रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 संक्रमित मध्ये 60% बढी डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयको दावी। पछिल्लो 24 घण्टामा 144 जना नयाँ संक्रमित थपिए। भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको गृहमन्त्री थापाको भनाई। 14 जिल्लाका 11,000 घर परिवार पहिरोको उच्च जोखिममा। पहिलेकै अवस्थामा यातायात चलाउन नसक्ने व्यवसायीको भनाइका पछाडि माग पूरा गराउने दाउ। उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्र सार्वजनिक यातायात सुचारू गर्न विज्ञको सुझाव। अमेरिकी उच्च तहका रिपब्लिकन सिनेटरहरूमाथि प्रतिबन्ध लगाउने चीनको घोषणा। र कास्टमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी विरुद्धको प्रतिबन्ध कायम भएन। आगामी सिजन च्याम्पियन्स लिग खेल्न पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 1705 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो संख्या 10,294 अथवा कुल संक्रमितको 60.7% रहेको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 144 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 16,945 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। आज संक्रमित हुनेहरूको जम्मा संख्या 144 छ र हाल सक्रिय संक्रमितको संख्या 6,613 छ। महोत्तरी, रौतहट, कैलाली र बाजुरामा भने अझै 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयले जनाएको छ। क्वारेन्टिनमा प्रयोग भएका स्वास्थ्यजन्य फोहोर मैला तथा सामग्रीको उचित व्यवस्थापनका लागि पनि मन्त्रालयले आग्रह गरेको छ। क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूलाई खाना खुवाउन वा अन्य परिजनका लागि प्रयोग भएको सामग्रीहरूको समुचित व्यवस्थापन नभएर वातावरण फोहोर भएको र स्थानीय बासिन्दामा कोरोना फैलिने त्रास रहेको भन्ने सुनिन आएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिन्तित छ। काठमाडौँमा कोरोना संक्रमितको संख्या बढ्ने क्रममा रहेकाले भीडभाड हुने विभिन्न स्थानमा नमुना संकलन गरिरहेको पनि मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले सीमामा समानान्तर सड़क लगायतका संरचना निर्माण गरेर भारतले नेपालमाथि हस्तक्षेप गरेको बताउनु भएको छ। पटक पटक भएका सन्धि र सम्झौताको उल्लङ्घन गर्दै भारतले नेपालबाट जाने नदीलाई उचित निकास नदिएर हस्तक्षेप गरेको उहाँको भनाइ थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा मन्त्री थापाले सीमा क्षेत्रमा भारतले भौतिक संरचना बनाउँदा नेपालको तराई क्षेत्र डुबानमा परेको बताउनुभयो। नेपाली भूमिलाई डुबानमा पार्ने गरी भएका भारतीय निर्माण बारे पटक पटक दुई देशबीच छलफल भएको तर त्यसले उचित निकास नपाएको मन्त्री थापाको भनाइ थियो। भारतका कारण नै दुई देशबीच डुबानलाई लिएर प्रभावकारी कार्यान्वयन र काम नभएको उहाँले उल्लेख गर्नुभयो। बैठकमा समिति सदस्यले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतले नेपालको सीमामा सड़क निर्माण गरेर बर्खाको पानी निकास हुन नदिएको बताएका थिए। समितिले भने त्यसरी निर्माण भएका संरचना हटाउनका लागि निर्देशन दिएको छ। पहिरोको जोखिममा रहेका 704 घर परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको सरकारले जानकारी दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले 14 जिल्लाका 11,000 घर परिवार पहिरोको उच्च जोखिममा रहेको र ती मध्ये 704 घर परिवारलाई तत्काल सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने बताउनुभयो। सिन्धुपाल्चोक, गोर्खा, रसुवा पहिरोको उच्च जोखिममा रहेको उल्लेख गर्दै उहाँले जोखिममा रहेका कतिपय परिवार र गाउँले थातथलो छोड्न नमान्दा समस्या उत्पन्न भएको पनि बताउनुभयो। त्यस्तै सीमामा भारतले निर्माण गरेको तटबन्धका कारण प्रदेश 2 मा रहेको बाढीको उच्च जोखिममा रहेको पनि उहाँले बताउनुभयो। त्यसमा पनि रौतहट बाढी र डुबानको उच्च जोखिममा रहेको पहिलो नम्बरमा रहेको प्राधिकरणले जानकारी दिएको छ। बैठकमा गृह सचिव महेश्वर नेउपानेले बाढी र पहिरोमा परेर आज बिहानसम्म 85 जनाको मृत्यु भइसकेको जानकारी दिनुभयो। नेपालमा मनसुन सुरु भएको पहिलो 30 दिनमा उच्च जोखिम हुँदै गएको सरकारी अध्ययनले देखाएको छ। फेडरल
वर्षपछि गएको पहिरोमा पुरिएर तनहुमा 7 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता छन्। मृत्यु हुनेमा सिरिङ गाउँपालिका 8 भैँसी किलेका 30 वर्षीय भिषबहादुर थापा र उनकी श्रीमती 28 वर्षीय नुनुमायाको मृत्यु भएको हो। यस्तै ब्यास नगरपालिका 9 मास फाँटका 40 वर्षीय कमला थापा, 24 वर्षीय मनोज थापा, 21 वर्षीय अञ्जन थापा र 70 वर्षीय मैत कुमारी घरतीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी अरुण पौडेलले बताउनुभयो। 1 जना बेपत्ता छन्। तनहुकै म्याग्दे गाउँपालिका 6 बेतौले डाँडामा पहिरोले घर भत्किँदा 17 वर्षीय लक्ष्मी विकको पनि मृत्यु भएको छ। बाढी पहिरोका कारण जिल्लामा 5 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको एसपी पौडेलले बताउनुभयो। उता 70 को खाँडो खोलाको बाढी बस्तीमा पस्दा तिलाठी कोइलाडी गाउँपालिका 1 को बेल्ही टोलका 50 घर डुबानमा परेका छन्। ती घरहरूमा 2 फिटसम्म पानी जमेको गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश कुमार झाले जानकारी दिनुभयो। पानी पसेका घरमा सर्वसाधारण घरभित्रै खाटमा आश्रय लिएर बसेका छन्। खाँडोको तटबन्ध पूर्ण रूपमा निर्माण हुन नसक्दा तिलाठी कोइलाडी 1 को बेल्ही बस्ती हरेक वर्ष डुबानमा पर्दै आएको छ। खाँडो खोलामा आएको बाढीका कारण बेल्ही भन्सार बजार समेत डुबानमा परेको छ। सो ठाउँमा रहेको भन्सार कार्यालय, सशस्त्र तथा नेपाल प्रहरीको चौकी समेत डुबानमा परेको छ। राजविराज तिलाठी सडक खण्डका 2 ठाउँमा बाढीले क्षति पुर्याएको छ। यस्तै जिता खोलामा आएको बाढीका कारण तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 र 5 का 40 घर डुबानमा परेको विपद व्यवस्थापन अधिकृत झाले जानकारी दिनुभयो। यता लगातारको वर्षापछि बागमती र लालबकैया नदीको बाढीले रौतहटमा बाँध कटान सुरु गरेको छ। यसले बस्ती डुबानमा पर्ने भन्दै स्थानीय त्रासमा छन्। कटान गरेको क्षेत्रमा आइतबार गैराती अबेरसम्म सशस्त्र नेपाली सेना र नेपाल प्रहरीले स्थानीयको समेत सहयोगमा बोरा राखेर रोकथामको प्रयास गरेका थिए। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले सार्वजनिक यातायात चलाउन दिने निर्णय गरे पनि अहिलेकै अवस्थामा चलाउन नसक्ने व्यवसायीहरूले बताउँदै आएका छन्। यातायात नचल्दा दैनिक जीविकोपार्जनमै मुस्किल भएको भन्दै सुरु गर्न दबाब दिएका व्यवसायीहरूले अहिले आफ्ना अनेक माग पूरा गराउने सुरमा छन्। विज्ञहरूले भने जनस्वास्थ्यका हिसाबले बढी जोखिम हुने भन्दै उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्र सार्वजनिक यातायात सुरु गर्न सुझाव दिएका छन्। झण्डै 100 दिनपछि सरकारले सार्वजनिक यातायात खुल्ला गर्ने निर्णयपछि काठमाडौँ पेप्सीकोलाकी शर्मिला खनालले केही राहतको सास फेरेकी थिइन्। महामारीकै बीच भए पनि रोकिएका काम पूरा गर्ने उनको तयारीमा सार्वजनिक यातायातले मद्दत गर्थ्यो। गाडी यातायात चल्दा त सजिलै हुन्छ होइन। अब कहीँ जान पाइएन, यताउता जान पनि पाइन्थ्यो, तर फेरि अहिले रिस्क पनि छ। धेरै चलाउनु त भएन होइन। फेरि मिलाएर चलाउनु चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पनि अब गाह्रो भनौँ न, कहीँ जान पाइँदैन, चलाउनु त पर्ने हो तर विचार गरेर चलाउनु पर्छ। उनी जस्तै अन्य धेरै सार्वजनिक यातायात प्रयोगकर्ताको माग पूरा हुनै लाग्दा व्यवसायीले भने पुरानै बखेडा झिकेका छन्। सरकारले आफूहरूसँग छलफल नै नगरी 81 गरेको निर्णय तत्काल लागू गर्न नसकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बताइसकेको छ। महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य, त्यो किस्तालाई स्थगन गरिदिनु पर्यो, त्यसमा लाग्ने इन्ट्रेस्टलाई तपाईँ मिना गरिदिनु पर्यो, त्यसपछिको इन्ट्रेस्ट घटाउनु पर्यो। हामीले खालि सहुलियत ब्याजको व्यवस्थामा पैसा खर्च पायो भन्ने कुरा छ। यो 3टा कुरा राज्यले सपोर्ट गरिसकेपछि यो गाडी बल्ल सडकमा आउँछ। सरकारले स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै सार्वजनिक यातायातमा आधा क्षमताको सीट मात्रै प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। त्यसको बदलामा 50% बढी भाडा उठाउन पाउने छुट व्यवसायीले पाउनेछन्। सरकारी निर्णय सकारात्मक भए पनि महामारीका समय यात्रुले सार्वजनिक यातायात कम प्रयोग गर्ने मयूर यातायातका सञ्चालक लोकनाथ चौलागाई बताउँछन्। कुरा त राम्रै कुरा पनि हो। 50% सार्वजनिक गाडीमा चढ्ने भनेको लगभग कलेजको विद्यार्थीहरू बढी मात्रामा हुन्छन्। केही सीमित मान्छे मात्र होला नि जस्तो लाग्छ। प्रत्येक गाडी निकाल्ने हो भने त गाडीमा त मान्छे पुग्दैन। खालि अब अहिलेको अब चालक सचालक भत्ता खाने अनि तेल मात्र हाल्ने काम भन्दा अरू बढ्ता होला जस्तो हामीलाई लाग्दैन। नेपालमा सोमबारसम्म 16,945 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 23,000 बढी क्वारेन्टाइनमा छन्। परीक्षणको दायरा कम हुँदा पछिल्ला दिनहरूमा संक्रमितको संख्या केही कम देखिए पनि जोखिम उत्तिकै रहेको विज्ञहरू बताउँछन्। सार्वजनिक यातायात सुचारू भएपछि संक्रमण फातै बढेको उदाहरण छिमेकी भारतकै छ। त्यसैले सरकार तथा व्यवसायीले सार्वजनिक यातायातलाई सुरक्षित बनाउन पर्याप्त गृह कार्य गर्नुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको बुझाइ छ। सार्वजनिक यातायात प्रयोग गर्दाखेरि सबभर जोर विशेषबाट सुरु गरेर गर्दा राम्रो हुन्थ्यो। खास गरी लामा बसहरू, साझा बस, महानगर यातायात, मयूर यातायात, लामा बस
बसहरू मात्रै अहिले चलाउनखेरि बढी सुरक्षित हुन्छ र ती बसहरू चलाउन पनि सबभन्दा पहिले बसको ड्राइभर कन्डक्टर र हेल्पर सबैजनाको चाहिँ ब्लड टेस्ट गर्ने र उहाँहरू चाहिँ नेगेटिभ हुनुहुन्छ भने मात्रै उहाँहरूलाई चलाउन दिने बसलाई दैनिक रूपमा चाहिँ सङ्क्रमण रहित बनाउने त्यसपछि गएर बसभित्र चाहिँ यात्रुहरूलाई पनि एउटा सिटमा एकजना कम्तीमा पनि 1.5 मिटरको चाहिँ दूरी चाहिँ कायम गरेर डिस्टेन्स मेन्टेन गर्ने सम्भव हुन्छ भने डिजिटल्ली पेमेन्ट गर्ने यदि सम्भव हुँदैन भने पनि फिर्ता लिन नपर्ने गरी व्यवस्था गर्ने। यसअघि आफ्ना गाडीहरू ग्यारेजमै थन्किएको भनेर रोइलो गर्ने यातायात व्यवसायी अहिले सरकारले सेवा सुचारू गर भन्दा अनेक बहाना बनाउन थालेका छन्। यातायात मजदुरहरूले खान नपाउने अवस्था आएको भन्ने व्यवसायीहरू अहिले किन उनीहरूको पेटमा लात हान्न उद्यत छन् भन्ने पनि बुझिन सक्नु छ। तर यो भन्दा ठूलो जनस्वास्थ्यको सवाल हो। कुनै समय क्वारेन्टिनहरू संक्रमण सार्ने थलो जस्तै भएका थिए। अहिलेकै अवस्थामा सार्वजनिक यातायात सञ्चालन हुँदा यिनीहरू पनि संक्रमण फैलाउने कारक नबन्लान् भन्न सकिन्न। यतातिर बेलैमा ध्यान दिन जरुरी छ, नत्र पछि ज्या वित्यास पर्यो भन्नुको कुनै अर्थ छैन। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो पटक हिजो नेपाल प्रवेश गरेको सलहको झण्डा दाङ हुँदै प्युठान पुगेको छ। हिजो साँझ सरुमारानी गाउँपालिका हुँदै प्युठानको माण्डवी गाउँपालिकाको रम्दी चेरनेटा आसपास बास बसेको सलहको झण्डाले आज बिहानैबाट प्युठान नगरपालिका क्षेत्रका मकैबाली खान थालेको हो। किसानहरू खेतबारीमा पुगेर आगोको धुवाँ निकाल्ने थाल टिन ठटाउने गर्न थालेका छन्। लाखौंको संख्यामा रहेकाले भगाउन नसकिएको प्युठान नगरपालिका 2 का किसान गिरबहादुर धामीले बताउनुभयो। सलहले धान मकै तरकारी बालीमा क्षति पुर्याएको छ। झिमरुक नदी किनार सलह आएको धामीको भनाइ छ। प्युठान नगरपालिकाका 10 वटै वडाहरूमा आज बिहानैदेखि सलहले नोक्सान गर्न थालेको मेयर अर्जुन कुमार कक्षपतिले बताउनुभयो। प्युठानमा 8-10 लाखको संख्यामा सलह प्रवेश गरेको अनुमान छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानका निमित्त प्रमुख सुमन खनालले सलहको सो झुण्डले धेरै नोक्सानी गर्ने आकलन गर्दै स्थानीय तहका कृषि शाखाहरूमा सतर्क हुन आग्रह गरिएको जानकारी दिनुभयो। एकसाथ अघि पनि सलहले जिल्लाको सरुमारानी गौमुखी नौबहिनी मल्लरानी गाउँपालिकामा मकै बालीमा क्षति पुर्याएको थियो। राष्ट्रिय परीक्षा बोर्डले साउनको दोस्रो सातासम्ममा माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले रेडियो कान्तिपुरसँग कुरा गर्दै साउनको दोस्रो साताभित्र नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार एसईई को नतिजाका लागि 60% काम सम्पन्न भइसकेको छ। विद्यालयले जिल्लास्थित समन्वय इकाइमा आन्तरिक मूल्याङ्कनको तथ्याङ्क पठाएसँगै काम धमाधम भइरहेको छ। असार अन्तिम सातासम्म समन्वय इकाइले काम सक्ने उहाँको भनाइ थियो। कोभिड-19 का कारण एसईई को परीक्षा हुन नसकेपछि विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्न सरकारले निर्देशन दिएको थियो। गत चैत 6 गतेदेखि हुने भनिएको एसईई कोभिड-19 का कारण एक दिन अघि 5 गते स्थगन गर्ने निर्णय सरकारले गरेको थियो। रुकुम पश्चिमको कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा उकुस मुकुसको अवस्था सिर्जना भएको छ। अधिकतम 25 जनासम्म राख्न मिल्ने सो कारागारमा अहिले 105 जना कैदीबन्दी भएपछि कारागार व्यवस्थापनमा समस्या भएको हो। रुकुम सहकर्मी महेश केसीको रिपोर्ट। क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी हुँदा कारागार व्यवस्थापन भद्रगोल भएको छ। सुधार गृह समेत मानिने कारागारमा कैद भुक्तान गरिरहेका र बन्दी जीवन बिताइरहेकाको अवस्था अहिले निकै नाजुक छ। 20 महिला र 5 पुरुष गरी जम्मा 25 जनाको क्षमता रहेको यस कारागारमा अहिले 97 पुरुष र 8 महिला गरी जम्मा 105 जना कैदीबन्दी रहेका छन्। एउटै कोठामा 20 देखि 25 जना खादिएर रहनु परेको छ भने विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकताको समेत सहज आपूर्ति हुन सकेको छैन। कारागार कार्यालयकी प्रमुख गौमता पुन। विगतदेखि उठाउँदै आएको र अहिले पनि समाधान हुन नसकेको समस्या खानेपानीको समस्या। कोठाको संख्या पनि थोरै, हामीसँग 8वटा कोठा छ पुरुष बलकको लागि र महिला बलकको लागि एउटा कोठा छ। त्यसमा अब एउटै कोठामा धेरै खादिएर रहनु पर्ने। मानव एकपटक अब साँझ एकातिर कोल्टे परेर सुत्यो भने बिहान पनि त्यही उसबाट आसनबाटै उठ्नु पर्ने, फर्किन नमिल्ने त्यो खालको समस्याहरू चाहिँ छ। रुकुम पश्चिम र पूर्व गरी 2 जिल्लाका कैदीबन्दीलाई यही कारागारमा राखिएको छ। विभिन्न कसुर र अभियोगमा कारागार चलान हुनेको संख्या बढी रहे पनि 31 वर्ष अघि स्थापना गरिएको कारागारको क्षमता बढाउन
हटाउन ध्यान नदिँदा यस्तो समस्या आएको हो। कारागारमा रहेका कैदीबन्दीको आधारभूत आवश्यकता पूरा गरेर उनीहरूको मानव अधिकारको रक्षा गर्नु राज्यको प्रमुख दायित्व रहेको इन्सेक रुकुम पश्चिमकी प्रतिनिधि मनिषा केसीको भनाइ छ। कारागारमा रहेका कैदीबन्दीहरूको पनि अरू मान्छे सरहका आधारभूत आवश्यकता हुन्छन् र ती आवश्यकताहरू परिपूर्ति गर्नु राज्यको प्रमुख दायित्व हो। कुनै पनि व्यक्ति कारागारमा रहँदा कुनै प्रकारको भय, त्रास र अभाव बिना रहन पाउनुपर्छ, तर रुकुम पश्चिममा रहेको कारागारमा भने यी कुनै पनि कुरालाई ख्याल गरेको पाइँदैन। कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भएको र समाधानका लागि गरिएका प्रयास पनि सफल हुन सकेका छैनन्। समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम के गर्दैछ त? रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी शेरबहादुर पुन। आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सुरक्षा र तालुका गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागमा चाहिँ हामीले पत्राचार गरेर यहाँको ठोस वस्तुस्थितिबारे जानकारी गराएका छौँ र उहाँले चाहिँ अब यस विषयमा चाहिँ हामीले पहल गरिरहेका छौँ भन्ने चाहिँ जवाब चाहिँ पाएका छौँ। यद्यपि अब त्यो सम्बन्धीको लागि अब बजेट, त्यो सम्बन्धीको कार्ययोजना चाहिँ नपाएको अवस्था छ। मन्त्रालयले यसमा चाहिँ केही गर्न सकिन्छ कि भनेर किसिमको प्रयास पनि गरेको छ, यद्यपि अब त्यो प्रगतिको रूपमा हाम्रो माझमा आइपुगेको छैन। अदालतको फैसला अनुसार कारागारमा तोकिएको अवधि गुजारेपछि मान्छेमा साबिकको अवस्थामा सुधार आएर थप सामाजिक हुनेछ भन्ने उद्देश्य राखिएको हुन्छ। तर रुकुम पश्चिमको कारागारको अवस्था हेर्दा यहाँ बसेको जो कोही पनि मानसिक रूपमा समस्याग्रस्त नहोला भन्न सकिन्न। यसतर्फ सरकारवाला निकायले बेलैमा सोच्न जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। अश्लील सामग्री उत्पादन र प्रकाशन गरेको अभियोगमा प्रहरीको साइबर ब्युरोले काठमाडौँको गोङ्गबुबाट एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 23 वर्षीय सूरज श्रेष्ठ रहेका छन्। ब्युरोका सहनिर्देशक नवीन अरियालले जारी गरेको विज्ञप्ति अनुसार श्रेष्ठले विदेशबाट वेबसाइट होस्टिङ गरेर अश्लील फिल्म बनाई प्रसारण गरेका थिए। 17 वर्षीय पीडित युवतीको उजुरीको आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। श्रेष्ठले ती पीडित युवतीको अश्लील भिडियो बनाई वेबसाइटमा राखेका थिए। उनले चलाएको वेबसाइट बन्द भइसकेको ब्युरोले जनाएको छ। पक्राउ परेका श्रेष्ठ विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान थालिएको ब्युरोले जनाएको छ। केही समाचार संक्षेपमा प्रदेश 1 को सभाले प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। प्रदेश सभाका आज बसेको बैठकले सो विधेयक सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथि प्रदेश सभा सदस्यले उठाएका प्रश्नको जवाफ दिने क्रममा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रहरी महानिरीक्षक नयाँ आएको र अबको केही समयपछि नै प्रहरी समायोजनको कामले निरन्तरता पाउने बताउनुभयो। काठमाडौँको सिधापाइलामा 14 वर्ष अघि सुवेदी दम्पतिको विभत्स हत्या घटनाका एकजना आरोपित पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बाँके स्थित नेपाल भारत सीमा क्षेत्रबाट सर्लाहीका 34 वर्षीय जेके भनिने जय किशोर शाहलाई हिजो पक्राउ गरेको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत अछामका एकजना गर्भवतीको उद्धार गरिएको छ। पञ्चदेवल विनायक नगरपालिका 7 की 21 वर्षीय रमणा बेकलाई जिल्ला अस्पताल मंगलसेनबाट हेलिकप्टर मार्फत सुर्खेत पठाइएको जिल्ला अस्पतालका डाक्टर प्रेम प्रसाद ढुङ्गानाले बताउनुभयो। आधुनिक साहित्यका प्रवर्तक मानिने आदिकवि भानुभक्त आचार्यको आज 207औं जन्मजयन्ती योगदानको चर्चा गर्दै उहाँको सम्झना गरिएको छ। विश्वभर छरिएर रहेका नेपालीहरूले विशेष कार्यक्रमको आयोजना गर्ने गर्छन्। 1871 सालमा तनहुँको रम्घा गाउँमा जन्मिएका आचार्यले संस्कृत भाषाको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर नेपाली साहित्यमा लोकप्रिय बन्नुभएको थियो। डायरीमा अब हेटौडा डायरीको पालो। हेटौडा डायरीबाट सुभाष पिडारीको नमस्कार। 10 वर्ष अघिबाट निर्माण सुरु भएर पनि व्यवस्थामा परेको चेपाङ संग्रहालयलाई व्यवस्थित बनाउँदै गाउँमा पर्यटन प्रवर्धन गर्न मकवानपुरको राक्सिराङ गाउँपालिकाले चासो देखाएको छ। अति सीमान्तकृत आदिवासी चेपाङ जातिको संस्कृति, वेशभूषा, रीतिरिवाज झल्कने संग्रहालयको भवन निर्माण गरी कोसेली घरको समेत स्थापना गर्न गाउँपालिकाले आगामी आर्थिक वर्ष गौरवको आयोजनाको रूपमा काम थाल्न बजेट विनियोजन गरेको छ। मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिकाको 2वटा ओडामा अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। 7 र 8 नम्बर ओडामा लगाइएको मकैमा फौजी किराले क्षति पुर्याएको हो। 8 नम्बर ओडामा मात्रै करिब 500 रोपनीमा लगाएको मकै बालीमा किराको प्रकोप रहेको ओडाध्यक्ष टिकाराम रुमाले जानकारी दिनुभयो। फौजी किराले मकै खान थालेपछि थाहा नगरपालिकाले विषादी उपलब्ध गराएको छ, तर नगरपालिकाले उपलब्ध गराएको विषादी पर्याप्त नभएको कृषकहरूले बताएका छन्।
लकडाउनको अवधिमा बागमती प्रदेशभर निर्माणाधीन अवस्थामा रहेका 19 वटा पक्की पुलको काम सकिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक पूर्वाधार निर्देशनालयका अनुसार चालु आर्थिक वर्षमा निर्माणाधीन अवस्थामा रहेका 90 वटा मध्ये 19 वटा पक्की पुलको काम सकिएको हो। बाँकी 71 वटा पक्की पुलको काम भने जारी छ। निर्देशनालयका निमित्त निर्देशक डाक्टर सहदेव बहादुर भण्डारीका अनुसार पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोक अन्तर्गत 5 वटा, चितवन र ललितपुर अन्तर्गत 4 वटा, काभ्रे अन्तर्गत 3 वटा, रामेछाप 2 र नुवाकोट अन्तर्गत एउटा पक्की पुल निर्माण सम्पन्न भइसकेका छन्। अनुसन्धान, प्रविधि विकास र नवप्रवर्धनमा युवा वैज्ञानिकलाई सहभागी गराई प्रदेशको आर्थिक वृद्धि र नागरिकको जीवनलाई सहज र सरल बनाउने उद्देश्यले बागमती प्रदेशले 2 वर्ष अघिदेखि सुरु गरेको युवा वैज्ञानिक प्रोत्साहन कार्यक्रमको कार्यान्वयन सुरु भएको छ। 2075 सालमै प्रदेशको सामाजिक विकास मन्त्रालयले युवा वैज्ञानिक प्रोत्साहनको सम्बन्धी कार्यविधि बनाई लागू गरे पनि चालु आर्थिक वर्षबाट युवा वैज्ञानिकलाई प्रस्ताव आह्वान सुरु गरिएको हो। चालु आर्थिक वर्षमा कृषि, उद्योग, पर्यटन, जलवायु तथा वातावरण, जैविक विविधता, जनस्वास्थ्य, जीव प्रविधि, इन्जिनियरिङ, यातायात, नवीकरणीय ऊर्जा लगायतको विषयमा अनुसन्धान गर्न प्रस्ताव पत्र आह्वान गरिएकोमा 130 वटा प्रस्ताव परेको छ। हस्त हेटौडा डायरी आजलाई यति नै। सुभाष पिडारीलाई बिदा दिनुहोस्। नमस्कार। हेटौडा डायरी बीच कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। रसुवाको रसुवागढी नाका सञ्चालनमा आएपछि भन्सार कार्यालयले हिजो एकै दिन 58 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कोरोना भाइरसको महामारीका कारण गत माघ 15 गतेदेखि ठप्प भएको रसुवागढी नाका गत सोमबारबाट सञ्चालनमा आएको हो। आयात भएको सामानको आइतबारदेखि जाँचपाँच सुरु भएपछि 58,19,919 रुपैयाँ राजस्व सङ्कलन भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। सामान लैजानका लागि नाकामा व्यापारीहरू आउन थालेका छन्। आयात निर्यात ठप्प हुँदा 3 महिना चैत, वैशाख र जेठको राजस्व सङ्कलन शून्य भएको खड्काले बताउनुभयो। गत सोमबारदेखि नै सामान आयात भए पनि नाकासम्म व्यापारी आउन कठिन भएका कारण सामानको जाँचपाँचमा केही ढिलाइ भएको भन्सार कार्यालयले जनाएको छ। चिनिया पक्षले गत सोमबारदेखि नै दैनिक 4 वटा कन्टेनरमा सामान मितेरी पुलसम्म ल्याइदिने गरेका छन्। मितेरी पुलदेखि भन्सार यार्डसम्म सामान ल्याउन लोड अनलोड गर्न 16 जना कामदार र ढुवानी गर्नका लागि 15 जना चालक गरी 31 जना जनशक्ति नाकामा खटिएका छन्। अहिले चीनबाट जुत्ता, चप्पल, लत्ता, कपडा, इलेक्ट्रोनिक्स सामान आयात भइरहेको छ। टिमुरे भन्दा माथि कन्टेनर चालक, कामदार, सुरक्षाकर्मी र कर्मचारी बाहेक अन्यलाई प्रतिबन्ध लगाइएको छ। अब शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्सीमा आज 2.12 अङ्कले बढेर 1,342. यसलाई फेरि सुन्नुहोस्। बजार परिसूचक नेप्सीमा आज 2.12 अङ्कले बढेर 1,342.40 अङ्कमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबारकमा भने अघिल्लो दिनको तुलनामा 3 करोड रुपैयाँले कमी आएको छ। अघिल्लो दिन 9 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 11 करोड रुपैयाँ बढेको कारोबार भएको थियो। नेप्सेमा आज 1 अर्ब 8 करोड 87 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका मध्ये होटल, वित्त, जीवन बीमा र अन्य समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी लघु वित्त कम्पनी समूहको उपसूचक 51.36 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 184 कम्पनीका 15,491 कारोबारबाट 37,33,505 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। राष्ट्रिय समाचार। चीनले अमेरिकी शीर्ष रिपब्लिकनहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। चीन चियाङ प्रान्तमा मुस्लिम अल्पसंख्यकमाथि कथित मानव अधिकार हनन गरेको भन्दै अमेरिकाले चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाएपछि चीनले यस्तो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। प्रतिबन्धमा पर्ने मध्ये चीनका मुख्य आलोचकका रूपमा चिनिने टेक्ससका सिनेटर टेड क्रुज र फ्लोरिडाका प्रतिनिधि मार्को रुबियो रहेका छन्। प्रतिबन्धको प्रकृति पनि स्पष्ट भइसकेको छैन। चीन चियाङ प्रान्तमा लाखौंको संख्यामा रहेका उइगुर मुस्लिममाथि दुर्व्यवहार गरेको चीनमाथि आरोप लाग्दै आएको छ। चीनले भने सो आरोपको खण्डन गर्दै आएको छ। यस्तै प्रतिबन्धमा पर्नेहरूमा रिपब्लिकन कांग्रेसका क्रिस स्मिथ, अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सेम ब्राउन ब्यागका राजदूत एट लार्ज र एक सरकारी एजेन्सी रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इंग्लिश क्लब म्यानचेस्टर सिटीलाई युरोपेली फुटबलको सर्वोच्च संस्था
युईएफए ले 2 वर्ष युरोपेली प्रतियोगितामा सहभागी हुन नपाउने गरी लागेको प्रतिबन्ध फुकुवा भएको छ। कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्स कास्टले युईएफए ले लगाएको अभियोग प्रमाणित नभएको ठहर गरेसँगै सिटीमाथिको प्रतिबन्ध फुकुवा भएको हो। युईएफए को क्लब लाइसेन्सिङ तथा फाइनान्सियल फेयर प्ले निगमको गम्भीर उल्लङ्घन गरेको पाइएको भन्दै युईएफए ले सिटीमाथि 2 वर्ष प्रतिबन्ध लगाएको थियो। उसले प्रतिबन्धसँगै 3 करोड युरो जरिवाना सिटीलाई तोकिएको थियो। कास्टले सिटीमाथिको छानबिन टुङ्गिएको जनाउँदै उमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको हो। युईएफए को निर्णय उल्टिएसँगै सिटीले अर्को सिजन च्याम्पियन्स लिग खेल्नेछ। सन् 2012 देखि 2016 को बीचमा क्लबलाई प्रायोजन बापत आएको रकम र लेखा परीक्षण बारे अनुसन्धान गर्न खोज्दा सिटीले समन्वय नगरेको आरोप लागेको थियो। त्यसबेला सिटीले प्रायोजन गरे भन्दा बढी रकम लेखा परीक्षणमा देखाएको अभियोग लागेको थियो। इङ्ग्लिस प्रिमियर लिगमा तेस्रो स्थान उक्लिने मौका सहित आज राति म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटनको सामना हुँदैछ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा साउथह्याम्पटनको आतिथ्य गर्दा युनाइटेड सहजितको योजनामा हुनेछ। राति पाउने 1 बजे हुने खेलमा बलियो प्रतिद्वन्दी साउथह्याम्पटन विरुद्ध जित निकाल्न युनाइटेडलाई सहज हुने छैन। शीर्ष 4 का लागि सङ्घर्ष गरिरहेको युनाइटेडका लागि यस खेलको ठूलो अर्थ छ। साउथह्याम्पटन विरुद्ध 3 अङ्क बटुलेको ऊ तेस्रो स्थानमा उक्लनेछ। 5औं स्थानको युनाइटेडको 58 अङ्क छ। आजको जितले उसलाई अङ्क तालिकामा चेल्सी र लेस्टर सिटी भन्दा माथि उकाल्नेछ। तेस्रो स्थानको चेल्सीको 60 र चौथो स्थानको लेस्टरको 59 अङ्क छ। यता साउथह्याम्पटन पनि युनाइटेडलाई स्तब्ध बनाएर अङ्क तालिकामा सुधार गर्न चाहन्छ। साउथह्याम्पटन 44 अङ्क जोडेर 12औं स्थानमा छ। अन्तिम यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कोभिड-19 संक्रमित मध्ये 60% बढी डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयको दाबी। पछिल्लो 24 घण्टामा 144 जना नयाँ संक्रमित थपिए। भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको गृहमन्त्री थापाको भनाई। 14 जिल्लाका 11,000 घर परिवार पहिरोको उच्च जोखिममा। अहिलेको अवस्थामा यातायात चलाउन नसक्ने व्यवसायीको भनाइका पछाडि माग पूरा गराउने दाउ। उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मात्र सार्वजनिक यातायात सुचारू गर्न विज्ञको सुझाव। अमेरिकी उच्च तहका रिपब्लिकन सिनेटरहरूमाथि प्रतिबन्ध लगाउने चीनको घोषणा। र कास्टमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी विरुद्धको प्रतिबन्ध कायम भएन। आगामी सिजन च्याम्पियन्स लिग खेल्न पाउने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।